माननीय सदस्यहरू, अब माननीय डाक्टर नारायण खड्काद्वारा प्रस्तुत विनियोजन विधेयक 2077 अन्तर्गत परराष्ट्र मन्त्रालय सम्बन्धी खर्च कटौतीका प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सामान्य सभापति महोदय, नेपाल भारत सीमा विवाद वार्ताबाट समाधान हुनुपर्छ भनेर दुवै देशले भन्दै आए पनि अहिलेसम्म वार्ताका कुनै सम्भावनाहरू देखिएनन्। त्यसकारण वार्ता भएर पनि भनेदेखि त्यसको विकल्प के हो भनेर मैले सामान्य सभामुख मार्फत माननीय परराष्ट्र मन्त्रीजीलाई सोधेँ। उहाँको जवाब, वार्ताको विकल्प भनेको पर्खेर वार्तै गर्ने हो भनेर भन्नु। यो माइकले पनि पत्याएन सभामुख महोदय। परराष्ट्र मन्त्रीजी मानेजीको जवाब चित्त बुद्ध नभएको हुनाले मेरो आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता नलिने जानकारी गर्न चाहन्छु। धन्यवाद। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला।